नमस्ते नमस्ते, फेरि नेपाल आएपछिको मेरो यो दोस्रो भ्लग हो। नयाँ घर बनाएको, भित्र चाहिँ पुरा ढङ आवाज भनेर यस्तो अलिकति मिलाएर मैले चाहिँ अहिले सोफा लिएर जाँदैछु। अनि सोफामा यहाँ हाम्रो दाई हुनुहुन्छ, मभन्दा 7-8 वर्ष सेखो हुनुहुँदो रहेछ। दाई, दाईको नाम चाहिँ के अरे? पूर्णबहादुर विश्वकर्मा अरे उहाँको। ऊ तर उहाँ चाहिँ अहिले यो चलाइराख्नु भएको छ होइन? कति भयो तपाईँले चलाएको? 1.5 वर्ष भयो होइन? अनि सन्तुष्ट हुनुहुन्छ नि? खुसी हुनुहुन्छ होइन? कहाँ म्याग्दी बरुन्जा होइन घर? उहाँले चाहिँ म्याग्दी बरुन्जाको मान्छे बागलुङ आएर चाहिँ यो काम गरिराख्नु भएको छ। उहाँको यो उहाँ र अर्को एकजना साथी कि दुईजना साथी फेरि हो ए मुकुन्द सुवेदी भन्ने साथी र उहाँ मिलेर चाहिँ यो एउटा भ्यान किन्नु भएको कि अरू पनि छ? यस्तै मान्छे बोक्ने, दुईवटा मान्छे बोक्ने अनि एउटा चाहिँ सामान बोक्ने रहेछ उहाँको मान्छे। र बडा रमाइलो हुनुहुँदो रहेछ। अनि कता कता अब विश्व पढाइ छोडेर इन्डियातिर भाग्नु भयो होइन? 15-20 वर्ष बस्यो। 15-20 वर्षमा इन्डिया जानुभयो अरे? हिन्दी बोल्न आउँछ? आफू हिन्दी बोल्न आता है? आता है, बहुत बोल्थ्यो आप। 15-20 साल रहा इन्डियामै, बम्बई पुणे पुरै पुणे मुम्बईमा आप 15-20 साल उधर रहे? क्या करते थे उधर? कभी सिक्योरिटी, कभी कंपनी में मैकेनिकल, कभी कुछ कुछ जो काम मिलेगा उधर वो करते थे। हाँ, जो मिलेगा वो खाएगा, जैसे ऐसा है वो इस तरह काम करते थे सब। जे पायो त्यही काम गर्दै थिएँ होइन? सेक्युरिटी गर्नुभयो, त्यसपछि कम्पनीमा मेकानिक जस्तो काम पनि गर्नुभयो। अहिले चाहिँ आफ्नै साहु हुनुभएको छ। अनि आफ्नो अब दुईवटामा ड्राइभर छन्, अरू एउटा साथी होला, अर्को ड्राइभर होला होइन? ड्राइभर राख्नु भएको छैन? त्यसो भए त तपाईँ तिनजना साथी हुनु पऱ्यो नि त। अनि अर्को कसले चलाउँछ? दुइटा यस्तै छ भने हेर्नु तपाईँले उहाँहरूको चाहिँ यस्तो रहेछ कुरा। यो यसलाई के भन्छ? टुकटुक के भन्छ यसलाई? त्यो अर्को जो मान्छे बोक्नेलाई अटो भएको अटो रहेछ। दुइटा चाहिँ मान्छे बोक्ने साथी, दुइटा साथी जो पार्टनर हुनुहुन्छ, दुईजनाले चलाउने। अनि सामानको चाहिँ ऊ आयो भने चाहिँ यो निकाल्ने होइन? त्यस्तो रहेछ, सामानको अर्डर हाल्छ यो निकाल्ने। अरे कति बनाउनु भयो आज तपाईँले अहिलेसम्म? अहिले चाहिँ कति बज्यो? टाइम कति भयो अहिले? 12 कति बज्यो हेर्नु पर्छ है, यहाँ घडी हेर्नु पऱ्यो, घडी पनि यसो हुनुपर्छ। ए 12:20 गयो त। 12:20 उहाँले 1200 बनाइसक्नु भयो होइन? 1200-1500 भइसक्यो होला उता। यो अब कति लिँदै हुनुहुन्छ अरे मलाई? मलाई कति लिँदै हुनुहुन्छ अरे? 1000 अरूलाई, अरूलाई 4-5 हो अरे, मलाई 1000 लिनु हुँदै हुनुहुन्छ। 7 किलोमिटर कुदाएको, अनि म बाहिरबाट आएको भनेर होइन, मलाई अलिकति महँगो गर्नुभयो कि के हो? होइन, रेटै गर्नु जाएको त 1000 हो रेट। 1000 हो अरे रेट। अब ट्याक्सीमा चाहिँ 600 छ क्या अरे? ट्याक्सीमा चाहिँ सोफा नअट्ने भयो, अनि त्यो भएर उहाँले चाहिँ अब ठिकै छ। यति फेरि छिटो कुदाउनु हुँदो रहेछ कि? म चाहिँ त्यहाँ भाइ बिस्कुटी मागेर, त्यहाँ मेरो छामाको छोरा साकार भाइको चाहिँ स्कुटीमा आएर गएको थिएँ। अनि म स्कुटीमा आउने र उहाँले गाडी चढ्ने सँगसँगै भएको थियो, मलाई जितेर पहिले त्यहाँ छामाको मारेर रोकिसक्नु भएको रहेछ। हेलिकप्टर चलाएको हो कि दाइले यो टुकटुकी चलाएको हो? छैन, स्पिड त धेरै 30-40 हो बजार भित्रमा, धेरै चलाउनु पाइन्छ। अब हाइवेमा 60-70 जान्छ। तर अहिले स्पिडै चलाउनु भएको छ, छिटो ल्याउनु भएको छ क्या? मैले बिस्तारै चलाएँ। हामी अहिले यहाँ कुटुलेमा आइपुग्यौँ। बाटो चाहिँ एकदमै अब खतरनाक छ, अब अगाडिबाट पनि गाडीहरू आइरहेको छ कि? जानुहुन्छ यसमा बेनी पनि? ओहो, यही बाटो? तल्लोबाट ए तल्लोबाट अहिले बनाउँदैछ क्या होइन? 2-4 वर्ष कति भयो? तल्लो बाटो त अलि गाह्रो छ होला, त्यस यो बाटो पनि कोही कोही ठाउँमा अप्ठ्यारो छ, नत्र ऊ त राम्रो छ है सबै प्रायः जस्तो ठाउँमा त। अनि के भन्नुहुन्छ त अब विदेशमा जाने म जस्ताहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? विदेशमा पनि बस्यो, अब जान आउन सिक्यो भने इन्डियाको नोकरीमा 8-10 हजार कमा, परिवार पाल्न ठिकै छ। यहाँ अलिकति 6-7 लाख लगानी गर्ने हो भने अब आफ्नो देशमा
60,000 कमाउन सकिन्छ। आफ्नो परिवारसित राम्रो बसेर अब खुसीसँग राम्रो इन्कम भइरहेछ। भनेपछि दाइको अनुसार चाहिँ अब यहाँ 6-7 लाख रुपियाँ लगानी गर्ने हो भने महिनामा 50-60,000 कमाउन सकिन्छ परिवारसँगै बसेर भन्ने हाम्रो दाइको चाहिँ कुरा रह्यो होइन। मलाई पनि कुरा त राम्रो रह्यो। अब मसँग अहिले 6-7 लाख रुपियाँ नभएको भएर म चाहिँ फेरि विदेशै जाने भएँ। अब फेरि 6-7 लाख बनाएपछि अब अनि परिवारसँगै बसेर यहाँ दाइले भने जस्तै केही गर्नु भएन होइन। यो काममा केही अब कसैमा यस्तो ढुवानी गर्नु परेमा सन्तरी गर्नु होला। अहिले त बागलुङ बेनी कुसमा है सम्झिनुहोस् है एकदम रमाइलो दाइ हुनुहुन्छ। खासमा यो एकजनाको सिटो दाइले दुईजना पनि राख्नु भएको छ। उहाँलाई मैले ल दाइ म हिँड्दै आउँछु रतजोडसम्म भनेको होइन, हिँड्दै के जाने यहाँ अब भाडा तिर्नु भएको छ सामानको, तपाईँ पनि बस्नु एक्स्ट्रा पैसा लिनुहुन्छ लिनुहुन्न मेरो लाउनु होइन त्यो हजारमा हो नि त। हजुर हजारमा खास सोफा लाने भनेको मान्छे नै बोक्नु भएको छ कि कन्ट्याक्ट नम्बर भन्नु नि तपाईँको कति के छ? मेरो 98485-36-101 हो। 98485-36-101 होइन हजुर। ल त्यसमा चाहिँ फेरि अब यो हेर्ने केटीहरूले ब्लफ कल नगर्नु, ल म ब्याइसके मान्छे हो 50-60,000 कमाउँछ भनेपछि फेरि कोही केटी हुन्छन् क्या यसलाई चाहिँ पठाउनु पऱ्यो भन्ने हुन्छ। तपाईँ तपाईँको त परिवार छ नि त होइन र के अझैबाट सकिन्छ ऊ गर्न पाल्न सकिन्न? तर कोही राम्रो त्यस्तो छ भने चाहिँ भेटेर गइसक्यो खाएसा खानु मिल्यो होइन मिल्यो कि मिलेन त्यस्तो त भइहाल्छ नि बेलामा त्यस्तो बेलामा हुन्छ अरे कोही त्यस्तो खाएसा खानु पऱ्यो भने दाइलाई सम्झौँ है 98-476-85-101 होइन 4-85-36-101 ए 4-85-36-101 ए ल ठिक छ ल खतरा ल अब दाइसँगको भिडियो बनाइयो खुसी लाग्यो। केही छ अरू भन्नु कस्तो छ तपाईँ कस्तो चलिरहेको छ व्यापार यहाँ अहिले? दसैँमा त राम्रै छ अब तिहारमा होला, अब जाडो महिनामा अलिक कम हुन्छ नभए गर्मी महिनामा त राम्रै चल्दछ। हो जाडो अहिले चाहिँ कस्तो कति कति कमाउनु भयो दसैँभरि? दसैँमा अलिकति घरको काम पऱ्यो ससुरा बितेर त्यहाँपछि काम गर्नु पाइएन नभएर 30-40 हजार कमाइयो होला 10 दिनमा। 30-40 हजार 10 दिनमा दाइले बा अब फेरि दाइ यति बाठो मान्छे कि यहाँ ओह्रालो आउँदा बित्तिकै मैले न्युट्रनमा चलाउनु भएको छ, त्यो पुरा अफ गरिसक्नु भयो इन्जिन, त्यो पुरै यहाँ यो त्यत्तिकै दौडिया छ हो कि होइन? हो हो यस्तो खतरा मान्छे। अब भनेपछि त अब भाडा अलिअलि मिलाउनुहुन्छ क्या दाइले? पेट्रोल खर्च भएन नि त दाइको, आना जाना पेट्रोल त खर्च हुन्छ मेरो अलिअलि, अब एक दुई मुठी भयो भने बच्छ कि आफ्नो अलिकति बच्यो भने देशको पैसा देशमै रहन्छ। पेट्रोलमा जान्न होइन मान्छे धेरै अब राष्ट्रभक्ति मान्छे पनि हुनुहुँदो रहेछ देशप्रेमी मान्छे है। अलिकति 200-400 मिटर जति उहाँले 200-300 मिटर जति ल्याउनु भयो होला, अब त्यस फेरि यहाँबाट पनि मिल्छ कोलासम्मै जान्छ होला, यहाँबाट पनि न्युट्रल मात्रै जान्छ होइन जान्छ अलिअलि ल केही भन्नु छ अरू दाइले छैन मलाई केही छैन गीत सीत गाउनु चाहिँ गाउनु दाइले केही म त गीत त खासै गाउन नगरे एउटा कुनै एउटा पुरानो लोकगीत जान्नु भएको छ नि गाइदिनु नि त एक दुईलाई के लोकगीत गाउने खै बेनीको बजार आउँछ खै कस्तो आउँछ खै बेनीको बजार झटा माया उतै छ नजर गिरे मिरे जाले रुमाला भन्ने गाउनु त स्वर पनि मिठै भेट्छ है दाइको। ल अब यदि कसैलाई गीत सुन्दै अनि सामान पनि ढुवानी गर्न मन छ भने दाइलाई टक्क सम्पर्क गर्नु होला अगाडि दिएको नम्बरमा, अनि दाइले चाहिँ त्यो भाडा मिलाउनुहुन्छ। मलाई 1000 भन्नुभएको थियो अरे 2500 दिन्छु हुन्छ दाइ? हुन्छ हुन्छ 1000 भनेको 2500 मान्नु भएको छ ठिकै छ। ल अहिलेलाई भ्लग यहीँ बन्द गरौँ, बाई बाई ल बाई ल धन्यवाद धन्यवाद।